नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। पवन चामलिङद्वारा लोसुङ नामसुङको शुभकामना व्यक्त। साप्ताहिक 7औं प्रश्नको उत्तर पूर्व मुख्यमन्त्री पवन चामलिङको सिक्किमेली जनतालाई। मुख्यमन्त्री पीएस गोले र एसकेएम सरकारको 20,000 युवाहरूको जागिर उडाउने षड्यन्त्र गरिरहेको जेबी दर्नालको अडान। अनि पश्चिम जिल्ला एसटेप कार्यकारिणी समितिद्वारा स्वर्गीय पदम प्रधानलाई श्रद्धाञ्जली अर्पण। सिक्किम राज्य के 20,000 युवाओं को मिली एक साथ नौकरी की नियुक्तियां। जुन घरमा सरकारी नोकरी छैन, एकजना सदस्यलाई नोकरी दिने यो कार्यक्रम हो। अब समाचार विस्तारमा। सिक्किममा पालन गरिने महान पर्व लोसुङ नामसुङको उपलक्ष्यमा पूर्व मुख्यमन्त्री पवन चामलिङले शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ, मेरा अति प्रिय सिक्किमे जनता, सुखहालपूर्ण यो महान पर्व लोसुङ नामसुङको उपलक्ष्यमा म सबैलाई स्वास्थ्य, शान्ति, खुसी र समृद्धिको कामना टक्राउँदछु। यो वर्ष सिक्किमका लागि मात्र नभएर सारा विश्वका मानिसहरूका लागि चुनौतीपूर्ण वर्ष बन्यो। यस अपूर्व चुनौतीलाई यो वर्ष विश्वभरिमा अहिलेसम्म 17 लाख भन्दा ज्यादा मानिसहरूको मृत्युको साथमा हामीले सामना गरेका छौँ। हाम्रो जीवन ठप्प बनेको छ। हामीले हाम्रो काम गर्ने तरिका र बालकहरूलाई शिक्षित बनाउने तरिकालाई पूर्ण विचार गर्नु परेको छ। आजै भविष्य अनिश्चित देखिन्छ। यस चुनौतीपूर्ण घडीलाई साहसका साथमा सामना गर्नका निम्ति विश्व तथा सिक्किमेली जनताले अपार उत्साह र धैर्यता देखाएका छन्। नयाँ वर्षसँगै नामसुङ र लोसुङ भनेर चिन्हित गरेको यस महान पर्वको उपलक्ष्यमा भुटिया र लेप्चा दाजुभाइ तथा दिदी बहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु र विगतको कष्टपूर्ण वर्ष बितिसके आउने दिनहरूमा हामी राम्रो समयले आशिषित बन्ने कुरामा म विश्वस्त छु। यसरी नै उहाँद्वारा जारी शुभकामना सन्देशमा सबैभन्दा नराम्रो अवस्थालाई झेलिसकेको सत्यतालाई जाहेर गर्नुहुँदै यस समयमा धेरै सिक्किमे जनता महामारीको शिकार बन्न पुगेको र यो वर्ष हामी धेरैका निम्ति दुःख र पीडाको वर्ष बनी महामारीमा आजसम्म 123 जना सिक्किमे जनताले ज्यान गुमाएकोमा संवेदना पनि प्रकट गर्नुभएको छ। यस कष्टकार समयमा सिक्किमे जनतालाई सधैँ आफ्नो प्रार्थनामा राखेको कुरालाई साझा गर्नुहुँदै पूर्व मुख्यमन्त्री पवन चामलिङले नयाँ वर्ष र लोसुङ नामसुङको महान पर्वमा म प्रार्थना गर्दछु कि यस नयाँ वर्षमा हाम्रो देवी देवताको स्वास्थ्य र खुसीको आशीर्वाद सबैलाई प्रदान गरून् भनी शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। साप्ताहिक 7औं प्रश्नमा अहिले राज्यभरि नै एसकेएम पार्टीमा सामेल हुनेहरूको ताती लागिरहेको छ। सैकड़ौं संख्यामा मानिसहरू एसकेएम पार्टीमा सामेल भइरहेको खबरहरू आइरहेका छन्। यसबारे तपाईँ के भन्नुहुन्छ भनी एसटेप अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङलाई सोधिएको छ। उक्त प्रश्नको उत्तरमा उहाँले भन्नुभएको छ, एसकेएम पार्टीमा जुन ढङ्गले मानिसहरू सामेल भइरहेका छन् त्यसबाट जनसाधारणले अनुभव गरिरहेको डर, आतंक अनि उनीहरूले भोगिरहेको बदलाको भावनाको राजनीतिलाई नै प्रकट गरिरहेको छ। सत्तासीन मुख्यमन्त्रीको विरुद्ध बोल्न पाउने मात्र होइन, अन्त्येष्टि क्रिया नै गर्ने, कपाल मुण्डन गर्ने र कोरा बस्ने समय अब सिक्किममा छैन भन्ने कुरोको प्रमाण यस कुरोले दिएको छ। सिक्किममा अहिले असिस्नु सरकार छ, अत्यन्तै पूर्वग्रहग्रस्त सरकार छ। उपचुनावको बेला ममाथि नै पनि प्राणघातक हमला गरियो, मेरो वाहनमाथि ढुङ्गा मुरा गरियो, हामीलाई हाम्रो पार्टीलाई चुनाव प्रचार प्रसारसम्म गर्न दिएन। पछिल्लो 1.5 वर्षमा सरकारको विरोध गर्ने धेरैजनालाई पक्राउ गरिसक्यो, भौतिक रूपमा हमला गरिरहेको छ। यस्तो प्रतिशोधको माहौलमा आम जनता कसरी सञ्चोसँग जिउन सक्छन्? अहिले सत्तारूढ पार्टीमा सामेल हुन नचाहने वा नहुनेहरूलाई सरकार विरोधी भनेर तोक लगाइँदैछ। यस्तो अवस्थामा जनता कसरी सहज जीवन जिउन सक्छन्? यसबाट बाँच्ने कुनै बाटो छैन। एउटै बाटो छ, एसकेएममा सामेल हुनु।
यो अवस्थामा भाइरस संक्रमित हुने खतरा बोकेरै भए पनि आम जनता आत्मसमर्पणको यो कुम्भमा पुग्न परिरहेको छ। यसरी नै एसडिएफ अध्यक्ष चामलिङले उत्तर दिने क्रममा अझ भन्नुभएको छ, यो आम समर्पणको घटनाले जनताको मनमा भएको त्रास र डरको भावनालाई जाहेर गरेको छ। तर त्यो भन्दा पनि मुख्य कुरो यसले वर्तमान सरकारको चरित्र र स्तरलाई पनि दर्शाएको छ। यस्तो होइन कि जनता खुसीले वा आफ्नो चाहनाले एसकेएम पार्टीमा सामेल भइरहेका छन्। आत्मसमर्पण नगरिएमा जे दुष्परिणाम हुन सक्छ त्यसको डरले मानिसहरूले आज समर्पण गरिरहेका छन्। सरकारले उनीहरूका पक्षमा राम्रो गरिरहेको छ भन्ने अहलातले होइन, तर सरकारले उनीहरूका विरुद्धमा के गर्न सक्छ भन्ने डरले मानिसहरू सो पार्टीमा सामेल भइरहेका छन्। एक समयमा इटालीमा मुसोलिनीको आदेश मान्नु बाहेक यहुदीहरूको निम्ति कुनै अर्को उपाय नभएको र उनीहरूले आफ्नो रक्षा हुने आशामा आफैलाई फाँसीवादी श्रमिक क्याम्पमा समर्पण गरे पनि त्यही क्याम्पमा उनीहरूको सामूहिक हत्या भएको दुर्भाग्यपूर्ण इतिहासलाई उदाहरण स्वरूप पेश गर्नुहुँदै त्यसैले आज नोकरी चाकरी कामधन्दा पदोन्नति वा स्थानान्तर आदिको लागि जसले समर्पण गरेका छन् उनीहरूको भविष्यप्रति म ज्यादै चिन्तित छु। उनीहरूको भविष्य फसिस्ट सरकारसँग आत्मसमर्पण गर्ने यहुदीहरूकै जस्तो हुँदैन भनेर कसरी भन्ने भनी अध्यक्ष चामलिङले प्रश्न गर्नुभएको छ। उहाँले सातौं प्रश्नको उत्तर दिने क्रममा अझ विस्तारपूर्वक भन्नुभएको छ, मलाई यति नै भन्नु छ, मानिसहरूमा आफ्नो मान्छे ट्रान्सफर होला भन्ने डरले एसकेएममा सामेल भइरहेका छन्। आफ्नो अधिकार बचाउन वा आफ्नो नोकरी जोगाउन वा एडक एमआर वान फ्यामिली वान जबको नोकरी बचाउन उनीहरू यसो गरिरहेका छन्। यसले बताउँछ आज सिक्किममा प्रजातन्त्र नामको कुनै चिज छैन। विडम्बना यो छ कि आज जनताले एउटा पार्टी छोड्न पाउने वा अर्को पार्टीमा सामेल हुन पाउने अधिकारको उपयोग त गरिरहेका छन्, तर आफ्नो आधारभूत अधिकारको रक्षाको निम्ति खडा हुने आफ्नो नैसर्गिक एवं प्रजातान्त्रिक अधिकार भने जनताले गुमाइरहेका छन्। यस ढङ्गले आज राज्यमा अघोषित आपतकाल आइलागेको छ। यो हालतमा जनताको अवस्था कति दयनीय छ वा हुन सक्छ भन्ने कुरालाई म राम्रोसँग बुझ्न सक्दछु। कोरोना भाइरस जङ्गली आगो जस्तो फैलिरहेको अवस्थामा यस किसिमको नाटक गर्नुको अर्थ के हुन सक्छ? संक्रमण फैलिरहेको अवस्थामा बिना मास्क सामाजिक दूरी पालन नगरी केवल आफ्नो राजनीतिक स्वार्थको लागि आम मानिसहरूलाई भेला गर्ने काम कस्तो सोच भएको मान्छे वा कस्तो राजनीतिक पार्टीले गर्न सक्छ भनी प्रश्नहरू राख्नुहुँदै पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, यसबाट जनताको जीवन भन्दा पनि सत्तारूढ पार्टीको आफ्नो राजनीतिक मतलब ठूलो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। किनभने जनताको ज्यानमालको मूल्यमा राज्य सरकार आफैले यी भेलाहरू आयोजना गरिरहेको छ। यसरी उनीहरू आफ्नो राजनीतिक फाइदाका लागि जनताको हत्या गरिरहेका छन्। उहाँले प्रश्नको आशयमा प्रकाश पार्नुहुँदै अन्तमा भन्नुभएको छ, जहाँसम्म यस प्रश्नको अन्तर्निहित अर्थ छ त्यो सायद एसडिएफको अस्तित्वको प्रश्न हो। त्यसबारे म भन्न सक्छु कि एसडिएफ सकिएको छैन। एसडिएफ सकिँदैन किनभने एसडिएफ विचारको नाम हो। एसडिएफ त्यो विचार हो जुन सिक्किमको प्रगतिशील जीवनसँग एकाकार भएको छ, सिक्किमको शान्तिप्रिय एवं समृद्ध जीवनसँग एकीकृत भएको छ। एसडिएफ त्यो विचार हो जसले आधुनिक सिक्किमको आधारशिला खडा गरेको छ। त्यसैले एसडिएफ समसामूहिक सिक्किमको अजर अमर इतिहाससँग अविच्छेद्य जोडिएको विचार हो। 25 वर्षको हाम्रो कार्यकाल र उपलब्धि त्यही विचारको प्रत्यक्ष प्रभाव हो। यो अजर विचारलाई सिक्किमको इतिहासबाट कसैले मेटाउन र सिध्याउन सक्ने छैन। आज एसडिएफलाई सिध्याउन नसकेकै कारण उनीहरूले पार्टी जोइन गर्ने बेमौसमी कार्यक्रम गरिरहेका छन्। यो सबैले जानिसकेको कुरो हो कि एसडिएफलाई मेटाउन सिक्किमको समृद्ध इतिहासलाई नै मेटाउनु पर्नेछ। त्यसैले डर, त्रास, आतंक फैलाएर सत्ताको दुरुपयोग गर्नेहरूले एसडिएफको विचारको मुकाबला गर्न सक्दैनन् र गर्न सक्ने पनि छैनन्। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। जुन घरमा सरकारी नोकरी छैन त्यस घरको एकजना सदस्यलाई नोकरी दिने
यो कार्यक्रम हो। अनि यो सरकारले निर्धारण गरेको क्राइटेरिया जुन जुन घरले पूरा गर्छ ती जम्मै घरले एक जना सरकारी नोकरी पाउँछ। अनि यो हाम्रो एसडीएफ सरकारको पोलिसी प्रोग्राम हो र यो भविष्यमा पनि निरन्तर जारी रहन्छ। यो छोटो विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालले 19 डिसेम्बरको दिन पार्टी मुख्यालयमा लाइभ भिडियो कन्फरेन्स जारी गर्नुभएको छ। लाइभ भिडियो कन्फरेन्समा प्रवक्ता दर्नालले विशेष रूपमा राज्यमा अहिले चलिरहेको वान फ्यामिली वान जबको मुद्दाबारे एसकेएम सरकार र एसडीएफ पार्टीको अडानलाई स्पष्ट पार्नु भएको छ। उहाँले वान फ्यामिली वान जब योजनाको महत्त्वलाई स्पष्ट पार्ने क्रममा भन्नुभएको छ, प्रजातन्त्रवादी तथा मानवतावादी नेता पवन चामलिङको नेतृत्वमा रहेको एसडीएफ पार्टीले आफ्नो कार्यकालभरि धेरै जनकल्याणकारी योजनाहरू लागू गरेको छ। नारी सशक्तिकरण, गरिबी उन्मूलन, पर्यटन विकास आदि योजनाहरूलाई देशले पनि मान्यता दिएर सिक्किमलाई सिको गरिरहेको छ। एसडीएफ कार्यकालमा सिक्किमको नाम सुवास देश र दुनियाँमा चलेको जगजाहेर विषय हो। जैविक खेतीको योजना लगायत पर्यावरणमुखी नीति निर्माण गर्ने महान काम एसडीएफ कार्यकालमा नै भएको छ। यस्ता अभूतपूर्व कार्य योजनाहरूमध्ये जनमुखी तथा युवामुखी योजना वान फ्यामिली वान जब पनि एक हो। यस योजनालाई लागू गरेर एसडीएफ सरकारले राज्यभरिका 20,000 युवाहरूलाई सरकारी नोकरी प्रदान गरेको छ। गरिब परिवारका युवा वर्गले यस योजना मार्फत सरकारी जागिर पाएर जीवन निर्वाह गरिरहेका छन्। यस्तो जनमुखी र युवामुखी योजना एसडीएफ सरकारले भोट हत्याउन बनाएको योजना होइन भनी म वर्तमान मुख्यमन्त्री अनि सरकारलाई जानकारी गराउँदछु। यसका साथै यस योजनाले पवन चामलिङ र एसडीएफ पार्टीलाई होइन तर 20,000 युवा तथा गरिब परिवारलाई फाइदा पुगेको छ। प्रवक्ता दर्नालले वान फ्यामिली वान जब बारे प्रकाश पार्नुहुँदै अझ भन्नुभयो, यो योजना राज्यका हरेक जनताको घरमा सरकारी नोकरी तथा रोजगार दिलाउने एसडीएफ पार्टीको युवामुखी योजना हो। राज्यका 100% सरकारी स्कुलमा पढेका गरिब युवाहरूले वान फ्यामिली वान जबमा रोजगार पाएका छन्। वान फ्यामिली वान जब नियुक्तिका सबै कानुनी प्रबन्धन पूरा गराएर सम्बन्धित अधिकारीको हस्ताक्षरसहित प्रदान गरिएको सरकारी नोकरी हो। पाल्जर स्टेडियममा रोजगार मेला आयोजना गरी विधिवत गरिब युवाहरूलाई सरकारी नोकरी सुम्पिएको जनकल्याणकारी योजना हो। यसको आधार बलियो र मजबुत छ। यसलाई 5 वर्षमा रेगुलर गर्ने एसडीएफ सरकारले सैद्धान्तिक निर्णय लिएको थियो। रेगुलर समयमा सीमासँगै तलबसम्म तोकिएको योजना हो। एसडीएफ कार्यकालमा सुरु भएको वान फ्यामिली वान जब प्रति वर्तमान राज्य सरकार अनि मुख्यमन्त्री पीएस गोलेको दृष्टिकोण सफा नरहेको प्रवक्ता दर्नालले ठहर गर्नुभएको छ। मुख्यमन्त्री तथा एसकेएम सरकारको दृष्टिकोण सफा नरहेकै कारण वान फ्यामिली वान जबलाई पूर्ण रूपले बर्खास्त गराउने षड्यन्त्रमा धेरै प्रयास गरेको बारे खुलासा गर्नुहुँदै प्रवक्ता दर्नालले भन्नुभएको छ, वान फ्यामिली वान जब जस्तो कालजयी र लोकप्रिय कार्यक्रमलाई बाँड्न रोजगार पाएका गरिब युवाहरूलाई हनी ट्र्याप गरी 100 दिनमा रेगुलर गर्ने महाजाल एसकेएम पार्टीले फिजायो। 27 मई 2019 मा सरकार गठन गरेको एसकेएम पार्टीले सरकार आएको 100 दिनभित्रमा रेगुलर गर्छु भनेर घोषणा पत्रमा लेखेको कुरा भुलेर 5 जुनको दिन वान फ्यामिली वान जबको नोकरी बर्खास्त गर्ने भनेर अधिसूचना जारी गर्यो। एसकेएम सरकारको यो कायरतापूर्ण षड्यन्त्रलाई वान फ्यामिली वान जबका भाइ बहिनीहरू तथा एसडीएफ पार्टीको धरनाका कारण सरकारले तत्कालै अधिसूचना वापस गरे। त्यसपछि फेरि एउटै घरमा 2 वा 3 वटा नोकरी भयो भनेर विरोध भयो। 10 पल्ट भन्दा बेसी डकुमेन्ट भेरिफिकेसन गर्यो।
जिल्लापाल, एसडिएम र बिडिओको इन्क्वायरी कमिटी गठन गरेर 5 पल्ट भन्दा बेसी डकुमेन्ट चेक गरी वान फ्यामिली वान जबका भाइ बहिनीहरूलाई नोकरीबाट निकाल्ने मानसिक तनाव यो सरकारले दिइरह्यो। यो सबै एसकेएम सरकारको नोकरी उडाउने षड्यन्त्र हो। यति मात्र नभएर वान फ्यामिली वान जबका धेरै भाइ बहिनीहरूलाई ट्रान्सफर गरेर अर्को तनाव पनि एसकेएम सरकारले दियो। यसबाहेक वान फ्यामिली वान जबलाई हतियार बनाएर एसकेएम पार्टीमा जनतालाई सामेल गराएर जनताको प्रजातान्त्रिक र मौलिक अधिकार पनि खोसेको छ। यसरी यो पूर्व सरकारले थालेको योजना हो भन्दैमा आज नाच्ने मास्ने काम भइरहेको छ। के एसकेएम सरकारले सिक्किममा बेरोजगारी बढाउन चाहन्छ? प्रखर अधिवक्ता एवं समाजसेवी नवीन किरण प्रधानले आरटीआईद्वारा निकालिएको सूचना मुताबिक एसकेएम सरकारले शिक्षित गरिबका नानीहरूको योग्यता, भविष्य र भाग्यमा लात हानेर मन्त्री, विधायक अनि सरकारमा पहुँच भएका छोराछोरीलाई कानुन मिचेर 1600 जनालाई रुपैयाँ 20,000 देखि 50,000 सम्मको तलब खाने नोकरी दिलाएको छ। अधिवक्ता नवीन किरणले सबै गरिब शिक्षित युवाहरूले न्याय पाउनुपर्छ भनी गरेको जनपक्षीय वकालतको विरोधमा आफ्नो अवैध 1600 को नियुक्तिलाई बचाउन वान फ्यामिली वान जबको 20,000 जना युवाहरूको नोकरीलाई कठघरामा उभाएको भनी प्रवक्ता दर्नालले एसकेएम सरकारको भण्डाफोर गर्नुभयो। प्रवक्ता दर्नालले अझ भन्नुभएको छ, एसडिएफ सरकारको जनमुखी योजना र पवन चामलिङको लोकप्रियतालाई नीच देखाउनु तथा 1600 अवैध नियुक्तिलाई ढाकछोप गर्नका निम्ति मुख्यमन्त्री पीएस गोले र एसकेएम पार्टीले अत्यन्त निन्दनीय राजनीति गरिरहेको छ। वान फ्यामिली वान जबको विरुद्ध एसकेएम पार्टीकै 3 जना कार्यकर्ताहरूलाई सिक्किम उच्च न्यायालयमा केस गर्न लगाएर 20,000 जना युवा वर्गको भाग्यमाथि लात मार्ने षड्यन्त्र भएको छ। यसको एसडिएफ पार्टी जोरदार खण्डन गर्दछ। एसकेएम सरकार गठन भएको 100 दिनमा 30,000 युवाहरूलाई रेगुलर नोकरी दिने बाचा कहाँ पुग्यो? राज्यका पञ्चायतहरूको अधिकार हनन भएकोमा उच्च न्यायालयमा मामला लगाउने पिटिसनरलाई मुख्यमन्त्री गोलेले बोलाएर भेटेको अनि मामला फिर्ता गर्न लगाएको जानकारीको साथमा दस्तावेज देखाउनु हुँदै प्रवक्ता दर्नालले भन्नुभयो, पञ्चायतको अधिकार हननमाथि मामला गर्ने पिटिसनरलाई मुख्यमन्त्री महोदयले बोलाएर भेट्नुभयो। त्यस मामला फिर्ता गरे जस्तै ती 3 जना बहिनीहरूलाई पनि तपाईले भेटिदिनुहोस्। गरिब युवाहरूको भाग्य अर्थात् वान फ्यामिली वान जब विरुद्ध लगाएको मामला फिर्ता गर्न लगाउनुहोस्। यसरी नै लाइभ भिडियो कन्फरेन्सद्वारा प्रवक्ता दर्नालले सिक्किम उच्च न्यायालयमा डोमिसलमाथि केस गरिएको र त्यसको जजमेन्ट मुताबिक सिक्किम सरकार उक्त केसमा हारेको अर्को सत्यतालाई प्रकाश पार्नुहुँदै यसले सिक्किम र सिक्किमे जनताको अस्तित्व र गरिमामाथि ठूलो प्रहार भएको भन्नुभयो। यसैले मुख्यमन्त्री गोलेले डोमिसाइलको हारेको मुद्दालाई सुप्रिम कोर्ट पुर्याउनु पर्थ्यो। त्यो मुद्दा सिक्किमका सबै नेपाली विदेशी हुन् भनेर सुप्रिम कोर्टमा मुद्दा हाल्ने जजलाई एसकेएम सरकारले एडिसनल एडभोकेट जेनरल बनाएको मान्छेले हालेको कुरोलाई पनि उहाँले उठान गर्नुभयो। यस्तो महत्त्वपूर्ण जानकारी गराउनका साथै मुख्यमन्त्री गोलेले उपचुनाव प्रसार अभियानमा वान फ्यामिली वान जबका कर्मचारीहरूले एसकेएम पार्टीलाई साथ नदिएमा फाइलमा डिसमिस लेखेर नोकरी बर्खास्त गराउने घोषणा गर्नुभएको अर्को सत्यता पनि उहाँले जाहेर गर्नुभएको छ। वान फ्यामिली वान जब विरुद्ध लगाएको मुद्दा मुख्यमन्त्री गोले र एसकेएम सरकारको प्रायोजित मुद्दा तथा 20,000 जना युवाहरूको जागिर उडाउने षड्यन्त्र रहेको ठहर गर्नुहुँदै प्रवक्ता दर्नालले वान फ्यामिली वान जबका भाइ बहिनीहरूको न्यायको पक्षमा तथा गरिब सिक्किमी जनताको पक्षमा एसडिएफ पार्टी सधैँ खरा रहने बताउनुभयो। यसका साथै केसको जुनै परिणाम आए पनि पूर्ण रूपले वान फ्यामिली वान जबका भाइ बहिनीहरूका साथमा एसडिएफ पार्टीले साथ दिने बताउनु भएको छ। प्रवक्ता दर्नालले मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी भट्टराईको सम्पूर्ण बयानलाई खण्डन गर्नुहुँदै एसडिएफ पार्टीको 1994 सालको घोषणा पत्रमाथि काम नभएको भनेर यति बेला देखाउनु मानसिक रूपले दरिद्र भएको प्रमाण भएको अनि 27 वर्ष अघि सीपी भट्टराई कहाँ हुनुहुन्थ्यो भनी प्रश्न गर्नुभएको छ।
यसरी नै उहाँले ड्रग्स ओसार पसार काण्डमा लिप्त प्रहरी विभागका कर्मचारीको नाम पनि सार्वजनिक गर्नुपर्ने तथा सिक्किममा अर्गनाइज क्राइम भइरहेको कुरोलाई पनि लाइभ भिडियो कन्फरेन्स मार्फत अवगत गराउनु भएको छ। पश्चिम जिल्लाको लोअर थाम्बोङ निवासी स्वर्गीय पदम प्रधानको गत 8 नोभेम्बरको दिन कोरोना संक्रमणको कारण निधन भएको थियो। स्वर्गीय प्रधानको निधन भएको लगभग 1 महिना 10 दिनपछि 18 डिसेम्बरको दिन शुद्धि कार्य सम्पन्न भएको छ। शुद्धि कार्य सम्पन्न भएको दिनमा पश्चिम जिल्लाका एसडिएफ पार्टी वरिष्ठ उपाध्यक्ष आरबी लिबाङ, दरमदिन क्षेत्र प्रभारी पीएन शेर्पा, दरमदिन क्षेत्रका सीएलसी रबिन गुरुङ, सीएलसी युवा संयोजक महेन्द्र नाल्बो, पूर्व विधायक तेन्जी शेर्पा, रिब्दी पञ्चायत सभापति फुर्समा शेर्पा, रिब्दी निवासी एसडिएफ सयोद्धा सुमन राई, लुङचुङ बीएलसी हेमकुमार राई, नाल्बो गाउँका कर्मठ सयोद्धा मिलन लिङदेन सुब्बा, पश्चिम जिल्ला महासचिव पेम्बा सालखा आदिको टोलीले स्वर्गीय पदम प्रधानको परिवारसित भेटघाट गरे। भेटघाटका क्रममा यस टोलीले स्वर्गीय प्रधानलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै शोक सन्तप्त परिवारलाई सम्वेदना व्यक्त गरेको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार महासचिव जीएस रिजालले दिनुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।